bumi tarai paringan, bumi neta bau jati basa dharma sasaran jaya jaya कार्यक्रम को उद्देश्य माथि प्रकाश पार्दिनु हुन मंगला गाउँपालिका गाउँ कार्यपालिकाका शिक्षा माध्यमिक विद्यालयका व्यवस्थापन समितिका सदस्य अध्यक्ष ज्यू विषयगत शाखाका शाखा प्रमुख तथा अन्य कर्मचारी साथीहरू मंगला गाउँपालिका स्थित आज 2079 साल फागुन 19 गते मंगला गाउँपालिका स्थित यो दीपशिखा माध्यमिक विद्यालयको प्रांगणमा यो कार्यक्रम आयोजना गर्न पाउँदा गौरव महसुस व्यक्त गरिरहेको छु हामीले यो कार्यक्रम प्रत्येक चौमासीमा गर्नुपर्छ पहिलो चौमासीमा गर्ने अवधि भनेको साउन भदौ असोज कार्तिक महिना हो साउन भदौ मौसम अन्य भौगोलिक अवस्था विभिन्न कारणले गर्न सम्भव भएन असोज 11 गतेबाट निर्वाचन आयोगले प्रतिशत प्रतिशत शासन निर्वाचन 2079 जुन मङ्सिर 4 गते सम्पन्न भयो त्यसको पूर्व सन्ध्यामा निर्वाचन आचार संहिता लगाइसके पछाडि हामीले गर्ने वातावरण बनेन त्यसैले पहिलो चौमासीमा यो कार्यक्रम गर्न सकेनौ र दोस्रो चौमासीको लगभग अन्तमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ सार्वजनिक सुनवाई वास्तवमा कर्तव्यनिष्ठ कर्मचारी र सचेत सेवा ग्राहकहरू उत्पादन गर्ने एउटा माध्यम हो यस सार्वजनिक सुनवाईले हामी राष्ट्रिय कर्मचारीलाई अत्यन्तै पारदर्शिताका साथ जवाबदेही ढङ्गबाट सुशासनका आधार स्तम्भहरूलाई परिपालना गर्दै सेवा प्रवाह गर्न हामीलाई मार्गदर्शन गर्दछ साथसाथै सेवाग्राही आदरणीय महानुभावहरूलाई पनि राज्यबाट प्राप्त हुने सेवा प्रक्रिया सेवाको लागत लगायतका विषयहरूमा सचेत बनाउन र हामीले गरेको कामको निगरानी गर्न मद्दत पुर्याउँछ त्यसैले यो सार्वजनिक सुनवाई भनेको सुशासन प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो महत्त्वपूर्ण उत्सव हो आज हामी यो कार्यक्रममा सरिक भएर आदरणीय जनहरूले उठाउनुभएका अपेक्षाहरू राख्नुभएका गुनासोहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछौँ सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ र भोलिका दिनहरूमा फेरि त्यो गल्ती दोहोरिने वातावरण र अन्त्य गर्ने अनुमति चाहन्छु हस्त धन्यवाद नमस्कार असीको दोस्रो चौमासिक सार्वजनिक सुनाई कार्यक्रम मिति 2079 फागुन 19 गते शुक्रबार स्थान मङ्गला एकको म्याग्दी आयोजक मङ्गला गाउँपालिका बाबियाचोर म्याग्दी यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्छु धन्यवाद प्रश्न नदोहोऱ्याइदिनु होला किनभने त्यसबाट आउने एन्सर अथवा जवाब भनेको करिब करिब एउटै हुने भएको हुनाले नदोहोऱ्याइदिकन प्रश्न गरिदिनु होला र प्रश्न गर्ने क्रममा व्यक्तिलाई लक्षित गरेर व्यक्तिप्रति इङ्गित गरेर व्यक्तिकोलाई मानमर्दन हुने तरिकाले प्रश्नहरू नसोधिदिने होला गुप्ताज्यूले दिनुहुनेछ तर पनि त्यहाँ शाखाहरू भएको हुनाले शाखाहरूसँग भएका जवाबहरू छन् भने शाखाहरूलाई कोड गरेर हजुरहरूले यो लागिरहेको जिज्ञासा नै हो मेरो नाम भद्रबहादुर घट्टी छेत्री यो स्वास्थ्य क्षेत्रको अलिकति जिज्ञासा लागेको हो शिक्षा क्षेत्रमा धेरै स्कुलहरू खोलिरहला यो स्वास्थ्य क्षेत्रमा निकै समस्याहरू मैले देखेँ खास गरी दरबन्दी थपका कुराहरू भयो डक्टरको व्यवस्था सामग्रीहरू आउने कुराहरू अब यसले चाहिँ हामीलाई सानसानो रोगको कारणले पनि सानसानो दुर्घटनाको कारणले पनि थुप्रैको ज्यान चाहिँ गयो मेरो आफ्नो परिवारमा पनि मैले ज्यान गुमाउनु पर्यो अब यो चाहिँ वास्तवमा हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरेर बिल्डिङहरू निर्माण गर्ने कामहरू गरिएछ कि र स्वास्थ्य क्षेत्रमा आवाज उठाउने त्यो थप्नेतिर हामी लागिएन कि भन्ने मलाई लागिरहेको विगत केही वर्षदेखि लागिरहेको हुनाले अब हाम्रो मङ्गला गाउँपालिकाको आफ्नै तहबाट के छ त्यस्तो प्लानिङ स्वास्थ्य क्षेत्रमा थप गर्ने कुनै त्यस्तो योजना छ कि अथवा माथि राज्यबाट कुनै त्यस्तो निर्देशन के छ त्यसलाई अलिकति गरिदिनु भयो यस पछाडिका सहभागीहरूले कम्ती भूमिका नबाँधिकन प्रश्नमा आफ्नो जिज्ञासा राख्नु होला किन भन्दा अहिले 6 वर्ष भयो एउटा ग्राउन्डको कुरामा गर्छु म 6 वर्ष भयो अझै पनि कम्प्लिटेड भयो होइन किन यो हाम्रो चाहिँ पालिकाको कमजोरी हो अथवा वडाको कमजोरी हो अहिले 6 वर्ष भयो झन्डै अहिले भवन बनाउनबाट लिएको थियो अहिले झन्डै 8 वर्ष 9 वर्ष भयो भवन पनि अझै क्लियर भएको छैन ग्राउन्ड पनि अहिले 6 वर्ष भयो त्यसलाई सुरु गरेको अझै पनि क्लियर भएको छैन किन यो राज्यको गल्ती पो हो कि अब के हो अब जस्तो अब वर्षमा 2 लाख 1 लाख योजना परेर एउटा ग्राउन्ड सम्पूर्ण कहिले पनि हुँदैन कयौँ ठाउँ मैले देखेको छु कि वर्षमा चाहिँ एउटा काम ठुलै काम पनि सम्पूर्ण भएको छ
तर हाम्रोमा किन भएन यो चाहिँ म माग्छु धन्यवाद ठाउँ भन्नु भएन यदि भन्न भुलिएछ यस्तो भद्रशर्माले के भनेको थिए मैले सर जुन सेवा प्रभावमै समस्या त होइन हाम्रो जति छ सेवा त्यो एकदम राम्रो छ तर त्यो राज्यबाट दिनुपर्ने अपुगै छ कि माथिबाट भन्ने हो कि मेरो भनाई जस्तो कर्मचारी अपुग हो कि पूर्वाधार अपुग हो जस्तो डाक्टरहरू हुनुपर्ने हो हैन त्यो भन्दा माथिले अनि सेवा सुविधाहरू जस्तै एक्सरेका कुराहरू होला हैन थप सुविधाहरू हो नि अब हामी यसको लागि त धेरै टाढा जानु पर्यो जस्तो उहाँहरूले दिनुपर्ने आफ्नो क्षेत्रबाट त दिइराख्नु भएको छ तर के भने ठाउँ अनुसार ठ्याक्कै भएन जस्तो पारीको यहाँ आउँदासम्ममा जस्तो स्कुलहरूमा जति सजिलो गरी बिल्डिङहरू बन्ने टिचरहरू दिने भएछ नि त्यस्तो यतातिर उहाँहरूलाई चाहिँ त्यो छैन त्यो सुविधाहरू थप्ने कुरामा के भएको राज्यको बारेमा के छ भनेर मात्रै मैले त्यो म डाक्टर नन्दबहादुर खत्री पर दिप्सीको नारी म र अरू भन्दा नि जस्तो हामी यो कुँ मङ्गला गाउँपालिका वार्ड नम्बर यो कुँ भनेको कोर एरिया हो यहाँको कुनै सार्वजनिक कार्यक्रम गर्दाखेरि हामीलाई यो सार्वजनिक भवन नभएको कारणले यो आज पनि हामीले त्यसको चाहिँ छिटा बाछिटा अलिकति देखेका छौँ त्यो वार्ड नम्बर एक गाउँपालिका र स्थानीय हामी सबै भएर के कसरी हुन्छ हामी अर्को सालसम्ममा एउटा सार्वजनिक भवन बनायौँ भने सबै कार्यक्रम पनि हुने अनि गाउँमा भएको कुराहरू पनि गर्न सकिन्थ्यो त्यसको लागि सम्बन्धित सबैलाई यहाँ एकजना अथवा एउटा ऊ चाहिँ हुँदैन हामी सबैले आफ्नो ठाउँबाट पहल त्यो कोसिस गर्दिन हुनको लागि एक खाले अनुरोध एक खाले चाहिँ मैले यो चाहिँ देखाउन चाहेँ धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार म शेरबहादुर खत्री यसै मङ्गला वार्ड नम्बर एक निवासी सानो कृषक भएको कारणले कृषक सम्बन्धी मैले केही कुरा राख्न चाहेँ र हाम्रो जति पनि सुन्तला अमिलो पदार्थहरू छन् त्यसको सदुपयोग गर्न पाइएन र गाउँपालिका तर्फबाट त्यसलाई केही सहयोग गर्ने सकिन्छ कि अथवा हामीले पैसा हालेर मात्रै उपभोग गर्न सकिन्छ त्यो यहाँहरूले जानकारी गराउनु गराइदिनुहुन्छ कि भन्ने आशा गर्दछु हजुर सबैलाई मेरो नमस्कार हजुर म मेरो नाम प्रेम रोका म यही साबिक वार्ड नम्बर छ काउले र मेरो एउटा सानो प्रश्न अहिले यो नयाँ निर्वाचित हाम्रो वडाकै हुनुहुन्छ उहाँ सञ्जिता किसान र यो एठाटा कुरा मलाई पनि अलिकति बुझेन त्यो स्पष्ट केही गराइदिन्छ कि मैले आश गरेको छु र यो योजना विनियोजन मध्येमा जुन 6 लाखको डरले कि कतिको डरले चाहिँ यो पोटेको वार्डमा गएछ भन्ने सुन्नुमा आएको थियो र त्यो मध्येमा उहाँले हामी हाम्रो टोलमा हाम्रो काउलेमा मेरो टोलमा चाहिँ कम्तीमा हाम्रो समूह डटनी भएको छ र हाम्रो समूह टोलवासी लगभग हामी 22-25 मन लगाए कसैलाई जानकारी नभइकन कसरी विनियोजन गर्नुभयो त्यो 5-6 लाख कहाँ हाल्नुभयो र त्यो कहाँ के इस्टिमेट गर्नुभयो अलिक मलाई थाहा भने प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो प्रश्न उहाँलाई जुन जेनुइन कुरा उठाउनु भएको छ स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा जुन रूपले पूर्वाधार निर्माणदेखि लिएर अन्य क्रियाकलापहरू जति अगाडि बढे स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिक कम हो कि भन्ने खालको जुन अब जिज्ञासा उठाउनु भएको छ र यो वास्तवमा यो कतिपय कुराहरू के हुँदो रहेछ भन्दा दृष्टि कहिलेकाहीँ त्यो कुरामा भनौँ न मुख्य सबै जुन केन्द्रबिन्दुका कुरा जुन मुख्य विषयवस्तु हुन्छ त्यो विषयवस्तुतिर केन्द्रित नभएर त्यो कतै कतै चाहिँ अर्कोतिर पनि मोडिन सक्ने सम्भावना हुन्छ रहँदो रहेछ र मेरो बच्चाहरू तिनैजना डक्टर अहिले चाहिँ कोही अमेरिका कोहीमा युकेमा चाहिँ कार्यरत छन् अनि धेरै जसो कार्यक्रमहरू चाहे चाहिँ त्यो शिक्षा क्षेत्रमै त्यो शिक्षाको प्रगति शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरा म सायद शिक्षक भएको नाताले होला त्यतातिर ध्यान केन्द्रित हुने भएको हुनाले मेरो बच्चाहरूले यसो समाचार सुन्दै हेर्दै गर्दा अनि बुवा तपाईँले शिक्षाको क्षेत्रमा धेरै क्रियाकलापहरू धेरै कार्यक्रमहरू चाहिँ अब त्यसरी चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ तर कहीँ कतै स्वास्थ्यको क्षेत्रमा कहीँ कहीँ ओझेलमा परेको हो कि सबैभन्दा महत्त्वपूर्ण कुरो स्वास्थ्य हो डेडी त्यसले गर्दाखेरि त्यतातिर पनि ध्यान दिनुहोला भनेर
मेरो बच्चाहरुले पनि यो पटक पटक यो बीच-बीचमा समझाइरहेको कुरा मैले तपाईलाई अवगत गराए र स्वाभाविक रूपमा राज्यको दायित्व जे क्षमता छ त्यो क्षमता हाम्रो स्रोत हाम्रो साधन क्षमताले जे भ्याउँछ वास्तवमा स्वास्थ्य क्षेत्रतिर पनि एकदमै संवेदनशील विषय रोग लाग्नु भन्दा पनि रोग लाग्नु पूर्व स्वास्थ्य क्षेत्रतर्फ चाहिँ राज्य चेतना स्तरको विकास गर्नु सरसफाइमा ध्यान दिनु यो महत्त्वपूर्ण पक्ष एकत्र छ भने जुन सरले अब जुन कुराहरू उठाइराख्नु भएको छ यो महत्त्वपूर्ण कुरा यसलाई हाम्रो अहिले मात्रै मंगला गाउँपालिकाको अन्तर्गत जुन अर्मनलाई स्थापित गर्ने क्रममा आधारमा अस्पताल बनाउने जुन कार्यक्रम अन्तर्गत मंगला गाउँपालिका के दशयाको अस्पताल बन्दै छ र दर्बनीका कुराहरू पनि माग भइराख्या छ अस्पताल निर्माण भइसकेपछि सरले जुन उठाउनु भएको छ ती कुराहरूलाई चाहिँ पक्कै पनि अब यो समाधान हुनेछ त्यो सँगसँगै चाहिँ के त भन्दा जुन आधारभूत कुराहरू सामान्य जीवनदलका कुरादेखि लिएर सामान्य प्रेसरका कुराहरू जाँच गर्ने जो अलि विकट एरियाहरू जहाँ कि स्वास्थ्यको जुन सेवाको तर्फबाट चाहिँ अलि वञ्चित हुन पुगेका छन् जस्तै पूर्णगाउँको कुरा गर्दै गर्दा यहाँसम्म आइपुग्दा सामान्य उपचार ल्याउन पनि यहाँसम्म आइपुग्नु पर्ने जुन खालको अवस्था छ जस्तै धापुङको कुरा मङ्गला चारको धापुङको कुरा छ टिकाबाङको कुरा छ यी यस्ता विविध ठाउँहरूमा जहाँ सामान्य सर्वसुलभ ढङ्गले पाउनुपर्ने स्वास्थ्य सेवा जुन प्राप्त गर्नको लागि पनि अब यो हाम्रो अहिले छलफल चलिरहेको छ हाम्रो सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यसरी सेवा दिने हामीले एक खालको जमर्को गरिराखेका छौँ अब हाम्रो लक्ष्य निर्माण हाम्रो नीति कार्यक्रम तर्जुमा गर्दा नीति निर्माण गर्दा एक गाउँ एक खेल मैदान एक बस्ती एक सामुदायिक भवन अब यो विद्यालय अघि सरले उठाउनु भएको छ यो कार्यक्रम गर्दा पनि के त कि विद्यालयको प्राङ्गणभित्र जानुपर्ने विद्यालयको हलभित्र जानुपर्ने विद्यालयको पढाइ डिस्टर्ब हुने अनि स्वास्थ्यको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भने खेल मैदान हाम्रा बालबच्चाहरू चाहिँ खेल क्षेत्रको विकास गर्ने भन्दै गर्दा त्यसको चाहिँ पूर्वाधार निर्माण नभएसम्म चाहिँ हाम्रो खेल क्षेत्रको विकास त हुने कुरो भएन त्यसो भएको हुनाले हाम्रो नीति कार्यक्रममै एक बस्ती एक खेल मैदान एक बस्ती एउटा सामुदायिक भवन भन्ने जुन हाम्रो लक्ष्य अनुरूप मङ्गला गाउँपालिकाको अहिले त्यही लक्ष्यलाई त्यही बाटोमा दो हिँड्दै जाने क्रममा अहिले धेरै सामुदायिकहरू बनिराखेका छन् अब धेरै खेल मैदानहरू बनिराखेका छन् त्यो अन्तर्गत यो दुईवटा कुरा के हुने रहेछ भन्दा दुईवटा कुरा सबै सँगसँगै लान पनि गाह्रो हुने रहेछ पहिलो कुरा प्राथमिकरण गर्नु पर्यो पहिला भवन सिद्धाउने कि अनि त्यसपछि ग्राउन्ड सिद्धाउने पहिला ग्राउन्डको काम सकिसकेपछि अनि भवन बनाऊ भनेर चाहिँ त्यो प्राथमिकरण गर्नुपर्ने अब भवन पनि चाहियो अनि त्यसपछि गएर ग्राउन्ड पनि चाहियो यो दुईटै कुराहरू त किन भन्दा हाम्रो साधन स्रोत क्षमता त्यो आफ्नो ठाउँमा छ नि त त्यसो भएको हुनाले पनि यो कतिपय समस्याहरू अब रहेका छन् त्यसैले गर्दा मैले यहाँलाई अनुरोध गरेँ बजारमा किन्न जानु भएको छ कुनै सामान किन्न जानु भएको छ हेर्दाखेरि सबै चिज मन परिराखेको छ कपडा पनि यो पनि किन्न मन लागेको छ त्यो पनि किन्न मन लागेको छ सबै चिज किन्न मन लागिराखेको छ तर यसो खोजी सम्झाखेरि त पैसा त कम छ अब पैसा कम भइसकेपछि त सबैभन्दा अत्यावश्यक वस्तु के हो त भनेर तपाईँले त्यही वस्तु किन्नुहुन्छ नि जे चाहिएको छ जे भयो आवश्यकता हो नमै नहुने चिज छ सबै किन्न मन लाग्दा लाग्दै पनि तपाईँहरूलाई जे अब अहिले अब जब किसानहरू भनी हुन्छन् हरेकको खल्ती खल्तीमा जब पैसा आउँछ अहिले हामीले यो हरेक क्षेत्रको विकासको लागि कृषि क्षेत्रको विकासको लागि पशु क्षेत्रको विकासको लागि उनीहरूलाई उत्पादनसँग जोडेर उत्पादनमा वृद्धि गर्दै लैजाने कुरामा एकदमै सजग हामी भइराखेका छौँ यो सन्दर्भमा र हजुरको जुन रोग लागेका कुराहरू होइन ठिक छ अब यहाँका प्राविधिकहरू कृषि प्राविधिकहरूसँग सम्पर्क गर्नुहोला यहाँका कृषि प्राविधिकहरूले अलि कहाँ अलि ठाडो पारेर जनताका चाहिँ गुनासा के आउन सक्छ जनताले कहाँनिर दागे तुरुन्तै पुग्न पर्यो र हजुरहरूको जुन समस्या आउँछ त्यसपछि यहाँको बाटो समस्या समाधान रोगको पहिचान हुन सकेन भनेपछि त अहिले त हामीसँग सुन्तला सम्बन्धी चाहिँ विज्ञ व्यक्तित्वहरू पनि हुनुहुन्छ नि त ल र हाम्रो गाउँठाउँमा सुन्तला नाश भयो रोग लाग्यो
अत यहाँ देखिए वाला समस्या समाधान उन्नत सके नवाने बजे समाधित दिखियो वाला पनी बोला है रा हमें ले अतीत कराला शक्य समस्या समाधान लगाने को रहा हमें तत्पर जाऊं तत्पर के शिवागु लगने में गुथियो और साबिक छह नंबर को काबले तोल में कुने पनी बजट बिनु गुथियो रा एसबीसी में के मानना चाहन चुवाने मां बिकत धेरे 10-12 वर्ष अगाडि देखि नै यो समाजको लागि केही गर्छु समाजको लागि केही गर्छु भनेर चाहिँ अगाडि बढेको त्यो बेला जुन मैले यो समाजको लागि एउटा युवाको नेतृत्व लिएर यो समाजमा आउने गर्दाखेरि यो बेला हाम्रो समाज 10 वर्ष द्वन्द्वमा फसेको थियो र कुनै स्थानीय तहमा जनप्रतिनिधि नभएको एउटा सर्वदलीय संयन्त्रले चाहिँ एउटा हाम्रो गाविसलाई चलाएको अवस्था थियो र त्यो सर्वदलीय संयन्त्रमा म एउटा कुनै पनि राजनीतिक दलको प्रतिनिधि नभएकन मलाई एउटा युवा क्लबहरुको तर्फदेखि युवाहरुको तर्फदेखि चाहिँ त्यो संयन्त्रमा राख्ने चाहिँ काम भएको थियो र म त्यो संयन्त्रमा थिए र त्यो संयन्त्रमा रहँदै देखि मेरो एउटा के प्रश्न छ भने हाम्रो गाविस ठूलो छ भूगोल एकदमै विकट छ यसमा सम्पन्न समाजहरु पनि छन् र धेरै विपन्न समाजहरु पनि छन् र केही समाजहरुले आर्थिक संकलन गरेर पनि काम गर्न सक्छन् भने कुनै समाजमा आर्थिक संकलन हुँदैन आर्थिक संकलन गर्न नसक्ने एकदमै पिछडिएका वर्गहरु छन् र हामीले समाजमा रहिसकेपछि अघि गएको वर्गले पछाडि रहेको वर्गलाई हात दिएर माथि आफ्नो साथमा ल्याउने गर्नुपर्छ भनेर मैले त्यो बेला संयन्त्रमा चाहिँ भन्ने गर्थे हामीले भाग नलगाऊ एउटा दामासहीको रूपमा भाग नलगाऊ योजनाहरुलाई कुन क्षेत्र चाहिँ पिछडिएको छ त्यो क्षेत्रलाई अलिकति बजेट बढाइदिऊ र अलिको सम्पन्न कसले चाहिँ आफै गर्न सक्छ त्यो क्षेत्रले चाहिँ केही बजेट कम ल्याऊ भनेर चाहिँ यो प्रश्न मैले बारम्बार राख्ने गर्थे तर त्यो पहिले संयन्त्र हुँदै देखेको दामासही अहिले संघीयता जुन हाम्रो देश नेपाल संघीयतामा गइसकेर अहिले नयाँ संरचना बनिसकेर दुई कार्यकाल सुरु भइसक्दा पनि दोस्रो कार्यकाल सुरु भइसक्दा पनि त्यो जुन पहिला थालिएको चलन अझै पनि छ र हाम्रो मंगला गाउँपालिकाले एउटा मंगला गाउँपालिका वार्ड नम्बर 1 ले एउटा 65 लाखको सिलिङ पाएको थियो र 65 लाख मध्ये हामीले विभिन्न कृषि लगायत अन्य विद्युत लगायत अन्य क्षेत्रहरूलाई बजेट विनियोजन गर्दा बाँकी रहेको बजेटलाई हामीले साबिक वडाहरूलाई 6-6 लाखको दरले चाहिँ विनियोजन गरेका थियौँ र 6-6 लाख विनियोजन गर्दाखेरि साबिक 6 नम्बरमा चाहिँ मनकामा युवा क्लबलाई 5 लाख र तल के लोटे भन्ने पहरा छ त्यहाँ धेरै अप्ठ्यारो पहरा रहेछ र त्यो पहरामा चाहिँ बाटो अलिकति सहज गर्ने भन्ने हिसाबले चाहिँ त्यसमा चाहिँ 1 लाख बजेट विनियोजन गरेको छ र अर्को कुरा म के भन्न चाहन्छु भने हामीले जम्मा चाहिँ साबिक 8 छन् साबिक हिडी बाहेक 9 बाहेक अन्य 8 टोलहरूलाई समेटेर हामीले प्रत्येक टोलमा एक एकवटा टोल विकास संस्था गठन गरे पहिलो बजेट विनियोजनको क्रममा हामीले प्रत्येक टोलका टोल विकास संस्थाहरू उहाँहरूले ल्याएको योजनाहरूलाई नै हामीले आधार मानेर त्यसमा केही कुराहरू छाटकाटाए अन्य सबै योजनामा टोल विकास संस्थाको अध्यक्षज्यूले हामीलाई उपलब्ध गराएको उहाँहरू टोल विकास संस्थाको बैठक बसेर उहाँहरूले योजना विनियोजन गर्नुभएको योजनालाई नै हामीले हुबहु चाहिँ पारित गरेका थियौँ यस विषयमा चाहिँ उत्तर प्राप्त भइसकेको छ र अब हामी दोस्रो सेसनमा थप 5 जनाको मेरो नाम रणबहादुर खत्री सरले सुनेर आउनुभएकामा हाम्रो वडामा हाम्रो ज्ञानेन्द्र किसानज्यूले राम्रो काम गर्नुभएको थियो मेरो उहाँलाई चाहिँ किन भन्दा बिहानदेखि बेलुकासम्म नरिसाएछ मलाई जे सघाउनु भएको छ यो गरेको म खुसी छु एउटा कुरा अर्को चाहिँ नदोरिन त भन्नुभयो तर प्रसङ्ग चल्यो कि हाम्रो चाहिँ स्वास्थ्य चौकी चाहिँ असाध्यै पछाडिएको छ त्यहाँ जाने ठाउँ पनि छैन पोहोर अलिअलि त्यहाँ बनाइयो एउटा गाडी पनि जाने ठाउँ छैन एउटा फुलबुटानी छैन बिमारी हुँदा जाँदाखेरि त असल जाँदा अलिकति एउटा चाहिँ फुल बिरुवाहरू पो होस् भन्ने हुन्छ भने चाहिँ त्यहाँ एउटा जङ्गल जस्तोमा राखिएको छ वडा अध्यक्षले हो अथवा गाउँपालिकाले हो अथवा हामीले हो नजर पुर्याउन सकिएन त्यसको लागि राम्रो एउटा व्यवस्था गरिनु पाए हुन्थ्यो भन्ने मेरो एउटा त्यो सुझाव भयो र अर्को भन्ने पर्दाखेरि कृषिको म एउटा कृषिमा चाहिँ सरकारलाई चाहिँ एउटा कर तिरेको व्यक्ति पनि हो एउटा अर्को कृषिमा थुप्रै लगानी गरेको व्यक्ति पनि हो गुनासो कहाँ छ भन्दाखेरि विक्रम बाबु यहीँ हुनुहुन्छ होला मेरो घरमा एउटा जापानी हलुबा बेत एउटा थियो त्यसलाई ग्राफ्टिङ गर्नुपर्ने
babu ada grafting gabinus na banda hari ma theoretical ho ma practical ho ina bhannu bhayo Bikram sir le aba theoretical bhayera aunu bhayeko practical bhayera hamro ta kisan garnu paryo ni ta ani mere ma lagbhag 30 40 ta kibe ko grafting garnu parne bhane garnu bhayena janina ani maile gare testo ni pravidhik hunchan ramro lekhinu paryo hamilai gau palika le arko kura अर्को भन्दा पर्दाखेरि अस्तिको कुरा हो बाख्रा बिरामी भयो आए यहाँ आउँदाखेरि चाहिँ हाम्रो बाख्राका प्राविधिकलाई सोधे औषधि दिनुभएको छ एउटा औषधि दिनुभयो अनि यसले लगाएर खुवाउनु पाठालाई चाहिँ गाजर निकालेर खुवाउनु मैले छेरट लागेर छरी सर भन्दाखेरि उहाँले खोज्नुभयो फुइसकेछ के भन्नुभयो उहाँले भन्दाखेरि चाहिँ यो म अस्ति पोकोपारा गएको फेरि आएको छु मलाई थाहा छैन म भोलि लिएर आउँछु अङ्कल भन्नुभयो अनि हिजो कुरा हिजो बेलुका जान्छु भन्दा बेलुका चाहिँ सर लिएर आउनु भन्दा के कुरा थियो रे भन्नुहुन्छ उहाँले र उहाँले खसी पारेको पनि बोका भइराखेको छ भन्दाखेरि चाहिँ प्राविधिकहरू हामीले राम्रो लिनु पर्यो हामीले लगानी गर्ने लाखौँ लाखौँ लगानी गरेर बस्ने तर प्राविधिकले यस्तो हुन्छ सर हामीलाई हो कृषिको गाउँपालिकाले गरेका योजनाहरू राम्रा छन् हामी मान्छौँ राम्रा छन् तर प्राविधिकले पनि हाम्रो सेवा गरिनु पर्यो नि त किनभने हामी त कर तिरेका छौँ नि त यहाँ नेपाल कृषि तथा पशुपन्छी फर्म हो उहाँले के लेख्नु भएको छ म हजुर म आजको यस कार्यक्रमका अध्यक्षज्यू सबै अतिथिज्यूहरूलाई यो जानकारी गराउँछु योजना काम सकिएको एक वर्ष भयो पैसा अध्यक्षले हिनामिना पारे वडामा निवेदन दिएको व्यवस्था भयो है यो लिखित रूपमा नामसहित उच्चारण भएर आएको हुनाले मैले नामसहित सम्बोधन गर्दै कृपा गर्ने भन्ने विषय अध्यक्षज्यूले प्रकाश पार्नुहुनेछ यसै गरी योजना सकिएको वर्ष भयो भुक्तानी भएन भन्ने विषय हाम्रो वडा अध्यक्षज्यूले प्रश्न उठाउनुहुनेछ र मैले यो दुईवटा विषय कृषि प्रायले राम्रोसँग काम नगरेको भन्ने विषय र अर्को यो पशु स्वास्थ्य सम्बन्धी विषयमा प्रश्न उठाउन चाहन्छु सम्म भएसम्म कृषि र पशु सेवाका त कर्मचारी खटाएका छौँ हाम्रो वडा नम्बर एकमा कृषितर्फ विक्रम नेपालीजी हुनुहुन्छ यसै गरी पशु सेवातर्फ हरिदेव पन्त सर हुनुहुन्छ उहाँहरू दुईजना हुनुहुन्छ र समग्र शाखाबाट कर्मचारीलाई मोनिटरिङ गर्ने काममा लगाउने रिपोर्टिङ गर्ने काम पशु सेवा शाखाको प्रमुखको रूपमा अहिले विराज कुमार ठाकुरले कार्यभार सम्हाल्नु भएको छ र कृषि सेवातर्फको शाखा प्रमुखको जिम्मेवारी प्रशान्त पौडेल सरले सम्हाल्नु भएको छ र अब हलुवा बेतको हाँगा काट्ने विषय थियो यो प्र्याक्टिकल विषय नै लाग्यो मलाई अब मैले जिज्ञासा मैले विक्रमजीलाई बन्द कोठामा राखेर पनि मेरो कर्मचारीसँग सरसल्लाह गर्नेछु र उहाँले प्रस्ताउनुहुनेछ अर्को कुरा के भने क्षमताको विषय कर्मचारीको उहाँहरू गत आर्थिक वर्षको जेठतिर मात्रै लोकसेवा आयोगबाट परीक्षा पास गरेर आउनुभएको हो त्यसैले काम गर्दै सिक्ने कुरा महत्त्वपूर्ण रहेछ मुख्य कुरा के हो भने काम गर्न कर्मचारी सकारात्मक सकि छैन सिक्न खोज्छ खोज्दैन यति मात्र हामी त्यो कुरा चाहिँ यकिन गर्नुपर्ने हुन्छ अब विक्रमजीले काम गर्न अल्छी लागेर आफूलाई त्यहाँ पुग्न गाह्रो हुन्छ भन्ने ठानेर मैले सक्दिनँ भ्याउँदिनँ भन्नुभएको अलग कुरा त्यो गलत हो उहाँले त्यो गल्ती महसुस गर्नुपर्छ भने सम्झाउँछु उहाँलाई र वास्तवमै त्यो हाँगा काट्ने त्यो कलमी गर्ने विषय उहाँले नजानेर भन्नुभएको हो भने उहाँले त्यो कुरा प्रस्ताउनुहुन्छ मैले विक्रमजीमा मैले सौहार्दपूर्ण ढङ्गबाट विक्रमजीले आफ्नो कुरा राख्न मैले निर्देशन दिन्छु नेपाली नायब पोस्ट नायब नाप्रास नायब प्राविधिक सहायक अहिले म कुँ म्याग्दी वडा नम्बर एकमा कार्यरत छु खासमा जापनिज हलुवा बेतको प्रसङ्ग चाहिँ ग्राफ्टिङको थियो जुन म अहिले यहाँ तपाईँको समक्ष प्रस्तुत गर्नु गइरहेको छु त्यसको समस्या चाहिँ के थियो भन्दाखेरि जापानिज हलुवा बेतको केस चाहिँ अहिले हाम्रो यो म्याग्दी जिल्ला भनौँ न हाम्रो नेपालकै केसमा चाहिँ अहिले नयाँ प्रवृत्ति हो जसको कारणले मैले चाहिँ उहाँलाई चाहिँ के कुराहरू जानकारी गराएको थिएँ भन्दाखेरि मैले ग्राफ्टिङ चाहिँ जापानिज हलुवा बेतको प्र्याक्टिकल्ली गरेको छैन मैले यदि अहिले गरेँ भने तपाईँको बिरुवा मऱ्यो भने तपाईँलाई धेरै घाटा लाग्छ म यसको यो जापानिज हलुवा बेतको ग्राफ्टिङ नगरेको कारणले मैले तपाईँको जापानिज हलुवा बेतको ग्राफ्टिङ अहिले गरिनँ बरु अरू बेला चाहिँ अरू कोही प्राविधिक मिल्यो भने त्यहाँबाट चाहिँ प्राविधिक त हासिल गरेको विज्ञता हासिल गरेकोबाट चाहिँ हामीले त्यो गरौँला नि त अहिले नसके बरु पछिल्लो पटकमा भए नि म सिकेर आएर गरौँला भने त्यसको जसको तालिम चाहिँ ग्राफ्टिङको मैले त्यसपछि बल्ल लगत्तै छ दिनको तालिम मैले त्यसपछि सिकेको त्यही मेरो मसँग विज्ञता नभएकै कारणले चाहिँ म त्यो पन्छिएको चाहिँ होइन मैले सबै कुरामा चाहिँ मैले अहिलेसम्म मैले जानेका मैले बुझेका मैले जे जति ज्ञानहरू बटुलेको छु आजसम्म त्यो सबै तपाईँहरू समक्ष अहिलेसम्म सिकाउने जमर्को गरिरहेको भोलिको दिन अब त्यो बिग्रियो भने तपाईँलाई घाटा लाग्ने कुरा हो म नगर्ने भन्ने कुरा चाहिँ होइन गरौँला भनेको चाहिँ थिएँ ग्राफ्टिङको विषयमा भर्खरै अवगत भयो त्यसभन्दा पछाडि एक हप्ताको ताल लिन पोखरा पठाएको थिएँ मैले विक्रम सरलाई र जहाँसम्म लाग्छ यो कुरा सिकेर आउनुभएको होला
Raba katin ma yekhal kes parman wale chen tilgar nuni sing na jati gunun sa yuba olok shia paskar raga chen matuman kormatari yu tesele eti chun ma sama sia sa man chen nakrat pang sokto sama sama sia munsa terbas sama sikna zani wane yuba rene des banauni yu muluk banauni yu raba bise bakra go ausadi prapto bayana prantil kosma sakun wana ni kester gare go zeng kam gare na man negura ram badur sa di utahun go amiri ausadi sama imei. Wala kare ma pura wane ma nara kari tuku kam shampan na gara na amerika amerika di bata dua ni gara wala kare sama pura so sokno wane ba na bisi tiu ausete nara sokno wane gi aba kiyo bawo tiu biasta pun zosi rakhe go tiu rakhe go biasti na wara sokno wane yosale prachana wane sa rakleste yo jun kaste sam gara go bisi jun kosi bare go bisi bigri go gura bane nari di pampa sari gilir gara wane sa अंकल लाइक के वाया थे वने अंकल यो बॉडी जोले दाम दोसंग काम नगरना सच्चा तो र तोपे ही 15 दिन 20 दिन में मसल मलाई सूजना गरमने वाला लव मलाई खबर करता केरी त्यो बिग्रो बने वाली पुनः चैप्सों बने थे अनि अंकल ले 15 दिन 20 दिन को 20 मास वीडियो संग मसल मलाई कुने खबर गरमने वाई ना अनि औषधि को पूरा करता केरी चाहिए अंकल लाई मैले भएको एउटा पाउडर चाहिँ उपलब्ध गराएको थिए अंकल अरु औषधि यहाँ Boleh baca tapi ini mau love the girl semua. Nanti tapi ini kini baru sebanyak itu. Saya itu harus dijanjinya itu. Saya na, itu powder boleh kau harus di mili. Oh, anggal lagi jangan kini repot untuk baca lagi. Jadi, oh ini anggal lagi. Kita khawatir kau ini sih daya. Ah, ini kini jang. Saya na mana? Sanitary pad, gunastar ini, wahyo. Ali, tiap gunastar itu sanitary pad upload ke karangan sakit aja na. Wanera, orang nama ulik negari ke orang saja. Amla jika sempat tu bagus. यो जिज्ञासालाई पनि कृपया यहाँ सम्बोधन हुनेछ र हामी लिखित र मौखिक जिज्ञासा लिने क्रममै छौ कृपया पनि को बारेमा के भइरहेको छ भनेर वडा अध्यक्ष ज्यू मार्फतै यो जिज्ञासाको सम्बोधन हुनेछ यो भन्दा अगाडि आएको थियो जुन एउटा उपभोक्ता समितिको योजना मार्फत सम्पन्न भएको आर्थिक वर्ष 79 78 79 को योजनाको अहिले सम्म भुक्तानी पाइएन भन्ने कुरा आएको छ यस विषयमा उहाँहरूले लिखित रूपमा पहिला धेरै पटक चाहिँ मौखिक रूपमा चाहिँ मलाई जानकारी गराउनु भयो र पछि फेरि लिखित रूपमा पनि आउनुस् भनेर मैले सुझाव दिए अनुसार उहाँहरूले लिखित रूपमा पनि आउनु भएको थियो र मैले उहाँ उपभोक्ता समितिको अध्यक्षलाई राखेर कुरा गरे गर्दाखेरि म कार्यव्यस्तताले गर्दा यहाँ छैन बाहिर छु पैसा बैंकमै छ निकालेको छैन निकालेर ल्याएर दिन्छु भन्ने कुरा गर्नु भएको कारणले मैले केही समय रोके अनि पछि यो समय अलिकति लामो समय गइसकेपछि मैले बैंकमा चाहिँ फल्लाफल्ला एकाउन्टमा योमा पैसा छ कि छैन भनेर सोध्दाखेरि उटिफिलले पैसा निकालिसकेको छ जिरो छ भन्ने कुरा आएपछि मैले उहाँलाई तागेता लगाए लगाउँदाखेरि उहाँले केही रकम चाहिँ दिनुभएको छ अलिकति बाँकी छ अहिले र त्यो रकमको पनि मैले अस्ति भर्खरै कुरा गरेको छु कुरा गर्दाखेरि के भन्नुभएको छ भने विद्यालयको रेलिङ निर्माणमा म उपभोक्ता समितिको अध्यक्ष अथवा सचिव के बस्दाखेरि चाहिँ त्यहाँ मेरो व्यक्तिगत रूपमा 20-25 हजार चाहिँ माइनस गएको छ बढी खर्च भएको छ र त्यो खर्च सहित चाहिँ घटाएर चाहिँ बाँकी रकम म उपलब्ध गराउँछु भन्नुभएको छ र मैले उहाँलाई के सुझाव दिएको छु के भनेको छु भने ल तपाईँ अघिल्लो उपभोक्ता समितिको अध्यक्ष बस्दाखेरि के कति तपाईँको के अरे खल्टीदेखि गएको छ र त्यहाँ खर्च भएको कति हो कति चाहिँ हाम्रो चाहिँ प्राय उपभोक्ता समितिहरूमा चाहिँ के छ भने जनसन्दान दिने जनसन्दान दिएर चाहिँ त्यो योजना सम्पन्न गर्ने र बचेको रकम चाहिँ स्कुललाई चाहिँ राख्ने चलन छ यो किनभने हाम्रो विद्यालय निशुल्क शिक्षा भने पनि समुदायले धेरै आर्थिक भार पर्ने कारणले र त्यही गर्दाखेरि चाहिँ काम झारा उठेर चाहिँ काम सम्पन्न गर्दाखेरि चाहिँ दिन पर्ने पैसा नहुँदाखेरि चाहिँ उपभोक्ता समितिको अध्यक्षले यस्तो चलखेल गरेको जस्तो मलाई चाहिँ लाग्यो र तिन दिन अगाडि कुरा गरेको थियो र अब यो समाधान चाहिँ छिट्टै हुनेछ र यो धनुमारे रालीगोर खानेपानीको चाहिँ हामीले जिल्ला खानेपानी आयोजनासँग चाहिँ कुरा गरिसकेका छौँ र एस्टिमेट पनि भइसकेको छ र अहिले चाहिँ बजेट विनियोजन नभएको कारणले हो पहिला चाहिँ हाम्रो गण्डकी परेस मन्त्रालयले चाहिँ गण्डकी परेसभित्र चाहिँ एक घर एक धारा भनेर उसले चाहिँ खानेपानीमा धेरै पैसा विनियोजन गरेको थियो र हामीले धेरै जस्तो भर्जुलामा लगभग 70-75 लाखको योजना सम्पन्न गऱ्यौँ अझै पनि कर्मागत रूपमै छ पोयोपाटामा 80 लाखको खानेपानीको योजना सम्पन्न गऱ्यौँ तर पछिल्लो समय अहिले सरकारले गण्डकी परेस सरकारले चाहिँ बजेट विनियोजन नगरेको अवस्था छ
किनभने अहिले पछिल्लो समय कुको रातोमा त मजुवालाई चाहिँ हामीले त्यो खानेपानी योजनाले काम गर्दैछ तर यति ठूलो योजनामा जम्मा 6 लाख रुपैयाँ बिन्जन गरेको अवस्था छ सबैभन्दा ठूलो कुरा पैसा नभएको कारणले हो र रालीको ढनमारेको चाहिँ यो मजुवा र रातोमाटाको भन्दा पनि पहिले नै हुने योजना हो तर यहाँ चाहिँ रालीको ढनमारेमा चाहिँ मूल डाटा नभएको कारणले चाहिँ यो काम अघि नबढेर त्यो पछि हटेर अहिले चाहिँ रातोमाटा र मजुवाको योजनाको काम अघि बढेको छबाट डाडाबारी टोलमा धन निकासको व्यवस्था गरिदिनु हुन भनेर उहाँले एउटा जिज्ञासा राख्नु भएको छ त्यसैगरी लालमाया पुनबाट काउले छ उहाँको घर लालमाया पुनले आफ्नो टोलमा 22-25 घरदुरी रहेको र ती घरदुरीलाई आवश्यक पर्ने खेलकुद मैदानको लागि स्थानीय टोलको कोषबाट झन्डै 1 रुपैयाँ पनि 10 आना जग्गा व्यवस्थापन गरिसकेको र ग्राउन्डको ग्राउन्ड र भवन निर्माणको लागि गाउँपालिकाले केही सहयोग गर्दिन हुन्छ कि भनेर उहाँले जिज्ञासा राख्नु भएको छ दुईवटा लिखित जिगाटोरी प्याड अलि गुणस्तरहीन भयो भन्ने जुन जिज्ञासा उठाउनु भएको छ मैले थोरै त्यो निर्देशिकामा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु त्यो विद्यालयमा वितरण निशुल्क वितरण गर्ने सेनेटरी प्याडको सन्दर्भमा त्यहाँ एकदम सजिलै बुझ्न सकिने कुरा के छ भन्दाखेरि त्यसको लेन्थ भनेको 240 एमएम प्लस माइनस 20 हो भनेको अर्थ 240 एमएम भन्दा 20 एमएम कमको पनि युज गर्न गुणस्तरभित्रै पर्छ र 240 एमएम भन्दा प्लस 20 गर्दाखेरि 260 एमएम र त्योभन्दा माथि भयो भने पनि त्यो चाहिँ गुणस्तरभित्र पर्छ भन्ने एउटा मापदण्ड छ र हामीले खरिद गरेको गत वर्ष खरिद गरेको त्यो सेनेटरी प्याड 240 एमएम हो र त्यो विद्यार्थीहरूको लागि एकदम मिल्ने साइजको हो र त्यो गुणस्तरभित्र पर्छ भन्ने स्वास्थ्य शाखासँग पनि समन्वय गरेर अब हेर्नुपर्ने कुराहरू पनि छन् त्यसमा हामीले त्यो हेरेर उपाध्यक्षज्यूको प्रत्यक्ष संलग्नतामा उहाँले कन्सल्ट गरेर त्यो ल्याएको हो र मलाई लाग्छ त्यो यहाँहरूले गुणस्तर मापनै गरेर भन्नुभएको हो भने त अब मलाई थाहा छैन त्यो यसो हेरेको आधारमा गुणस्तरहीन भएको भन्यो भने त्यसलाई चाहिँ अलि स्वीकार गर्न सकिन्न भन्ने चाहिँ मलाई लाग्छ यद्यपि गत वर्षको नमुना कहीँ कतै होला यदि त्यो गुणस्तरहीनकै रहेछ भन्ने चाहिँ कहीँ कतै त्यस्तो फेला परेछ भने हामी त्यसलाई अझै पनि सुधार गर्न तयार नै छौँ मैले यति कुराहरू निवेदन नम्बर 5 दिलबहादुर रोका सर हुनुहुन्छ र हामीले वडा नम्बर 2 शाखामा काम गर्नुपर्ने कर्मचारीलाई जिम्मा लगाएका छौँ वडा नम्बर 2 वडा नम्बर 5 फुल सचिवको व्यवस्था छ र अब हामीलाई वडा नम्बर 1 त्यसै गरी 3 र 4 समस्या छ र अहिलेसम्म हामीले के गरेका थियौँ वडा नम्बर 1 भने विगत लामो समयदेखि 11 महिनादेखि भन्ने जानकारी मैले प्राप्त गरेँ म पालिकामा आएको 6 प्लस भइसकेको छ हाम्रो कुन स्वास्थ्य चौकीको इन्चार्ज माया अधिकारी म्याडमले जिम्मेवारी वहन गर्नुभएको थियो र एउटा समस्या के भयो भने म्याडमले जिम्मेवारी वहन गर्दै गर्दा वडा कार्यालय माथि उहाँले सेवा प्रवाह गर्ने कार्यालय तल अलिक तालमेल मिलेन दोहोरो जिम्मेवारी भयो काम गर्न पनि गाह्रो भयो भनेर हामीले 14 गतेबाट लागू हुने गरी यसै वडामा असिस्टेन्ट सब इन्जिनियर पदमा कार्यरत हाम्रो कर्मचारी मित्र पुष्पकुमारी मण्डललाई तोकेका छौँ अब उहाँले प्रायोगिकको काम पनि गर्नुहुन्छ र वडा कार्यालयबाटै स्थानीय पञ्जिका अधिकारी अथवा वडा सचिवको जिम्मेवारी पनि वहन गर्नुहुन्छ यस्तै प्रकारको समस्या वडा नम्बर 3 पनि थियो परङ्जामा वडा नम्बर 3 रहनु भएको सचिवले आफ्नो स्वास्थ्य संस्थाको जिम्मेवारी र वडा नम्बर 3 र 4 दुईवटै वडाको जिम्मेवारी वहन गर्नुभएको थियो र हामीले अहिले के गर्यौँ भने वडा नम्बर 4 कार्यरत असिस्टेन्ट सब इन्जिनियर धनबहादुर बौरा सरलाई वडा नम्बर 4 सचिवको जिम्मेवारी दियौँ र अहिले धनबहादुर सर वडा नम्बर 4 असिस्टेन्ट सब इन्जिनियर र सचिव दुवैको जिम्मेवारी वहन गर्नुभएको छ र वडा नम्बर 3 कामदेवी पूर्जा म्याडमले स्वास्थ्यको जिम्मेवारी र वडा सचिवको जिम्मेवारी वहन गर्नुभयो मङ्गला गाउँपालिकाको बजेट भनेको हाम्रो घरमा पाकेको एउटा पाकेको ताउलीमा पाकेको भात हो जस्तो एउटा ताउलीमा भात कति पाक्छ त्यति मात्रै चामल हालेर हामीले त्यो भागमा चाहिँ भात पकाउने गर्छौँ त्यो ताउलीमा र अहिले पछिल्लो समय मङ्गला गाउँपालिकाको ताउलीमा भात सबै रित्तिएको अवस्था छ किनभने हामीले सबै वडाहरूमा भाग लगाएर हामी यति 80 जना छौँ र यो 80 चाहिँ
जनालाई यति भाग लगाउने छौं र यति चाहिँ यति जनाले थप्ने छौं भनेर चाहिँ हामीले त्यही अनुसार चाहिँ पहिलो योजनामा हामीले भाग लगाइसकेका थियौं र पछिल्लो समय केही त्यस्तो इम्पोर्टेन्ट चाहिँ योजनाहरू आको कारणले सम्बोधन गर्नै पर्ने भएको कारणले गर्दाखेरि त्यो योजना पनि हामीले हिउँदो अधिवेशन राखेर चाहिँ बजेट विनियोजन गरिसकेको अवस्थाले अहिले तत्काललाई योजनाहरू सम्बोधन गर्ने अवस्था गाउँपालिकाको नरहेको कारणले आर्थिक वर्ष 80-81 चाहिँ आउँदा योजनाहरूलाई सम्बोधन गर्ने कुरा गर्नेछौँ र प्रमा अलिकति मनमुटा भयो भने हामीले टोल समूह छुट्याउने क्लब छुट्याउने गर्ने परिपाटी चाहिँ पछिल्लो समय अलिक बिगिटी रूपमा बढेका छ यसलाई चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो र हामीले एउटा खेल मैदान र एउटा भवन निर्माण गर्यो भने लगभग लगभग साबिक टोलहरूलाई चाहिँ पूर्ण हुन्छ तर हाम्रो साबिक टोलहरूमा पनि दुई तिनवटा खेल मैदान दुई तिनवटा सामुदायिक भवनहरूको माग आएको कारणले गर्दाखेरि चाहिँ थोरै बजेटमा धेरै मागहरू चाहिँ सम्बोधन गर्न नसकेको अवस्था छ र आउँदा दिनहरूमा हामीले कर्मागत रूपमा किनभने मागहरू धेरै छन् समस्याहरू जनताको धेरै छुवाछुत पर्दा समग्रमा छुवाछुत उहाँले लेख्न खोजेको मैले चाहिँ त्यसलाई व्याख्या गरेँ समग्रमा छुवाछुत पर्दा अन्त्य भएको छ तर विवाह व्रतबन्धन भोज भतेर जाँदाखेरि अलग्गै बस्नुपर्ने समस्या के हो भनेर जिज्ञासा राख्नुभएको छ यो छुवाछुत व्रत अन्त्य हुँदा पनि विवाह व्रतबन्धनमा गरिएको छुवाछुतलाई किन अन्त्य भएको छैन भनेर उहाँले सम्बोधन गर्नुपर्छ यस विषयमा मलाई लाग्छ यस कार्यक्रमको साल भाद्र 1 गते नेपाललाई छुवाछुत मुक्त देश घोषणा गरियो र कानुन रूपमा हेर्दै गर्दा 65 साल जेठ 21 गते फेरि अर्को छुवाछुत मुक्त अभियान घोषणा गरियो नेपालमा सम्पूर्ण प्रकारका छुवाछुत अवशेषहरू छैनन् भनेर अहिले जातीय छुवाछुत विरुद्धको दिवस भनेर प्रत्येक वर्ष जेठ 21 गते मनाउने गरिन्छ तर अझै पनि हाम्रो समाजमा छुवाछुत विद्यमान छ भन्ने कुरा अहिले पनि हामीलाई जानकारी भयो वास्तवमा छुवाछुत भन्ने विषय दुईवटा कोणबाट हेर्न सकिन्छ एउटा यो कानुनी विषय हो यो कसुर हो यसको सजाय हुन्छ अहिले जातीय भेदभाव गर्नेलाई जातीय छुवाछुत गर्नेलाई निश्चित अवधि कैद सजाय र नगद जरिवानाको व्यवस्था गरिएको छ र तपाईँहरूलाई यदि छुवाछुत गरेको पुष्टि हुने गरी कुनै गतिविधिहरू कहीँ भयो भने तपाईँहरूले सप्रमाण जाहेर दिनुभयो भने प्रहरीले अनुसन्धान अगाडि बढाउँछ र कारवाही हुन्छ विभिन्न ठाउँहरूमा कारवाही भएको हामीले जानकारी प्राप्त गरिराखेका छौँ र अर्को विषय यो हाम्रो सामाजिक जागरण चेतना स्तरसँग जोडिएको विषय पनि हो हामी जति जागरुक हुन्छौँ जति चेतनशील बन्दै जान्छौँ त्यति नै समाजमा जुन रूढिग्रस्तता अवशेषहरू छन् ती पनि कर्मशः अन्त्य हुँदै जान्छन् त्यसैले अब हामीले गलत भएको ठाउँमा शानदार ढङ्गबाट आवाज उठाउँ र समाजलाई जागृत बनाउँदै चेतनशील बनाउँदै अगाडि बढाउनको लागि सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट योगदान गरौँ यहाँ गुरुवर्गहरू हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ अभिभावकहरू हुनुहुन्छ सबैले हाम्रो समाजको जुन एउटा सभ्यताको चिनारी छ त्यो चिनारीलाई सर्वश्रेष्ठ प्राणीको स्थापित गर्नका लागि यस्ता खालका अवशेषहरू जो गलत अभ्यासहरू छन् तिनलाई समूल अन्त्य गर्नका लागि हामीले प्रयत्न गरौँ मैले हिन्द गण्डकी परेशले मुख्यमन्त्रीसँग खानेपानी भन्ने फोनको तलमा हामीले भर्जुलामा पछिल्लो समय र पहिलो वर्ष पहिलोबाटमा र दोस्रो वर्ष भर्जुलामा त्यसै गरी सल्यानमा हामीले योजनाहरू ल्याएका थियौँ र त्यसबाट सम्बोधन भएको थियो र यो चण्डिका र तिम्बरवटी टोलमा हमलान नपाएको कारणले चाहिँ हामीले त्यहाँ समस्या समाधान गर्न सकेका छैनौँ त्यहाँका 12-15 घरधुरीले टुसारे पानी जुन मनोकामना आविको खानेपानीको धारादेखि उहाँहरूले अस्थायी रूपमा जुन मनोकामना आविको पानीको धारा छ त्यहीमा चाहिँ जोडेर चाहिँ उहाँहरूले काम चलाइराख्नु भएको अवस्था छ र यस विषयमा हामीले धेरै पहल गरेका थियौँ सत्पसत रोगाज्यू हाम्रो गाउँपालिका अध्यक्षज्यूले पहिलो कार्यकालमै खानेपानीको मुहानको लागि थाएबाङ त्यसै गरी हाम्रो कु साबिक चारको पारी कुर्माला धेरै ठाउँमा चाहिँ हामीले चाहिँ चण्डिका र तिम्बरबोटे टोललाई चाहिँ खानेपानीको मुहानको खोजीमा हामी धेरै भौटारियौँ तर पनि हामीले मुहान पाउन सकेका छैनौँ किनभने थाइबाङसँग सम्वाद गर्दा पनि उहाँहरूले मूल दिनुभएको छैन त्यसै गरी साबिक 4 नम्बरले कुर्मलाको पानी पनि दिनुभएको छैन र ठिकै छ अरूले नदिए पनि अहिले जुन मनोकामना आविले दिइरहेको धाराको पानीदेखि चाहिँ त्यो एक धारा पानी चाहिँ त्यो आविभन्दा अगाडि चाहिँ एउटा खानेपानीले ठुलो रिजर्भ ट्याङ्की चाहिँ बनाइदिने र त्यो रिजर्भ ट्याङ्कीबाट दुईवटा धारा लिएर एउटा मनोकामना आविले सञ्चालन गर्ने र एउटा धारादेखि चाहिँ यो तिम्बरबोटे टोल र चण्डिका टोललाई दिने भन्दा पनि हामीलाई तुसारे पानीले सहमति दिनुभएको छैन त्यही भएर पछिल्लो समय सबै यो जुन हाम्रो प्राकृतिक स्रोतहरू
अहिले खानेपानी बन त्यस्तै स्रोतहरु चाहिँ अहिले गाउँपालिकाको समितिमा नआएको कारणले कानूनी रूपले चाहिँ हामीलाई काम गर्न अलिकति असहज भएको अप्ठ्यारो भएको अवस्था छ। यो विषयमा चाहिँ तपाईले छलङ्ग बुझ्नु भएको छ। यस सार्वजनिक सुनवाईमा आएर आफ्नो प्रश्नहरु राखदिनु भयो, हामी धेरै खुसी छ। गर्नु भनेको नै हामीलाई चाहिँ एग्जाम दिनु र त्यो प्रश्नको सही आन्सर सरकारीहरूले कतिको दायित्व बोध गरेका छौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन आउन पाउँदा हामी एकदमै खुसी छौँ। हो, हामी निर्वाचित भइरहँदा हामीले विनियोजन गरेका बजेटहरूलाई कसरी हामीले ठाउँ ठाउँमा पुर्यायौँ, कसरी टोल टोलमा पुर्यायौँ र हाम्रा जनसमुदायहरूले कसरी सहजै रूपमा लिएर हाम्रो विकासलाई अघि बढाउनु भयो, विकासलाई अघि बढाउँदैको अलावा हाम्रो मङ्गला गाउँपालिका अहिले यो स्थानमा आएको छ। अब पनि अबको योजना पूर्ण रूपमा सफल पार्न र फेरि पनि आगामी वर्षमा मङ्गला गाउँपालिकालाई उच्च शिरमा पुर्याउनको निमित्त हामी जनसमुदायकै नै आवश्यकता छ, कर्मचारीको आवश्यकता छ, विभिन्न शाखाका कर्मचारीहरूको आवश्यकता छ, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पशुमा लागेका सम्पूर्ण कर्मचारी मित्रहरूले नि आफ्नो कार्यहरू राम्रोसँग पूर्ति गरेको हुनाले आज हामी यो स्थानमा आएका छौँ। मङ्गला गाउँपालिका तेस्रो स्थानमा, गण्डकी प्रदेशको फर्स्ट स्थानमा आउँदाखेरि म एकदम खुसी हुन्छु। म ठाउँ ठाउँमा जान्छु, मङ्गला गाउँपालिकाले कार्य सम्पादन कसरी गर्छ, त्यहाँका जनप्रतिनिधि, त्यहाँका कर्मचारी कसरी काम गर्छन्, त्यहाँका जनताले कसरी काम गर्छन्, यो स्थानमा पुग्नको निमित्त हामीलाई पनि त्यो सल्लाह सुझाव चाहियो भनेर हाम्रो गाउँपालिका अध्यक्षलाई हर बहत हर पल फोन आएको मैले सुनेको हुन्छु। केही कुराहरू उठाएको थिए। अब सचिवहरूको व्यवस्थापन गर्ने उहाँले गरेको जुन काम हो, जुन सेवा